हरेकहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश,
मानव द्वारा ईश्वरीय संदेश यूहू मैसेज ऑफ गॉड टीवी। हमारे आना जो हमें तपाईँको सेवा भनिन्छ तर वास्तवमा तपाईँको मात्र होइन, अघि यो सन्तानको सेवा पनि हो, यो सन्तैजनाको सेवा हो, यो सन्तानको सेवा हो, यो धन्यवादको सेवा पनि हो, अनि यो विजयको सेवा पनि हो। यो विषयमा केही कुरा भन्दापछि प्रभुले भन्नुहुन्छ, यस कारण यस प्रकारको सेवा हो। अब यो मृत्यु भन्ने कुरा जुन छ, यो चाहिँ मानिसको निम्ति सबैभन्दा दुःखको घडीको कुरा हो। मानिसको जीवनमा धेरै प्रकारको दुःख सङ्कष्ट यस प्रकारको समस्याहरू आइपर्छ, तर यस प्रकारको जीवनहरूले मृत्यु हुन्छ, त्यहाँ शोक पीडा व्याई हुन्छ, त्यो हो, यो स्वाभाविक हो, त्यो हुन्छ। तर जुन घरमा जन्म हुन्छ त्यहाँ गुवासी हुँदैन, हर्ष उल्लास हुन्छ, गान भजन हुन्छ, अनि त्यहाँ लड्डु बाँडिन्छ। तर हामीले यहाँ बिच बाटोमा आमाको सुतेर शरीर राखेर गीत भजन गायौँ, बाजा बजायौँ, यसको अर्थ के हो तपाईँले भन्नुहोस्? किनभने हामी आमा भन्दा जसले प्रभु यीशुलाई विश्वास गरेको कारणले यहाँ नरक जानु भएको होइन, स्वर्ग जानु भएको कारणले आमाको मृत्युमा हामी दुखी छैनौँ, तर हामी आमाको मृत्युमा खुसी र आनन्दित मनाइरहेका छौँ र हामी हरेक विश्वासीले फेरि एक दिन आमालाई भेट्दैछौँ भनेर आशा राखेका छौँ। सम्पन्न भएर आमा यस प्रकारले जानुभयो, एकदमै आमाको खास तपाईँ हाम्रो शरीरमा जस्तो रोग बिमार थिएन, सेवा गर्नु भएको थियो आमाले, बिहान बेलुका हरेक पारिवारिक सेवामा आमा बस्नुहुन्थ्यो। अनि पश्चिमको बादमा पनि आमाले तिन तहमा पश्चिमको बादमा पनि आमाले तिन तहमा देखाएर यस्तो यस्तो भन्नुभयो, म चाहन्छु बुधा शुक्र शनिबार त भयो, बुधबारको दिन तिन तहमा देखाएर विश्वासी यति मात्रै। अघि हामीले सुरुमा भनेका छौँ यो विजयको सेवा हो, आमाले 91 वर्षसम्म विजय जीवन जिएर आफ्नो विश्वासलाई थामेर राख्नु भएर अस्ति बेलुका परमेश्वरको घरमा गइहाल्नु भयो। तपाईँ हामी सघाउँला यो विजयी जीवन जिउन, हामीले विजयी जीवन जिउनुपर्छ। प्रभुको घरमा जानको निम्ति यो विजयको सेवा हो, किनभने कतिले आफ्नो विश्वासको जहाजलाई डुबाए डुबाए आमाले 91 वर्षसम्म विजय जीवन जिउनु भयो, विश्वासलाई थामेर राख्नुभयो, असल विवेकलाई सम्मति राख्नुभयो, प्रभुलाई छोड्नु भएन। प्रिय हो, एक दिन हामी पनि यसरी जानुपर्छ, हामी पनि यसरी जानुपर्छ।
यीशुले तिनलाई भन्नुभयो यीशुले तिनलाई भन्नुभयो बाटो बाटो सत्य सत्य र जीवन मनै हो जीवन मनै हो म द्वारा बाहे म द्वारा बाहे कोही पनि पिता कहाँ आउँदैन पिता कहाँ पुग्न सक्दैन यसैले हामीले एउटा बाटो चाहिन्छ एउटा माध्यम चाहिन्छ यसैले अब हामीले बाटो लाउनको लागि त अब विभिन्न माध्यमहरू खोज्छ विभिन्न माध्यम खोज्छ तर परमेश्वरको वचन भन्छ बाटो सत्य जीवन यसद्वारा हामी पिता कहाँ पुग्न सक्छौँ त्यसैले हाम्रो आमाले चाहिँ अब त्यो बाटो सत्यलाई उहाँले ग्रहण गर्नुभयो कति वर्ष भयो देवी दाजु कति वर्ष ग्रहण गरेको 23 वर्ष अगाडि आजभन्दा 23 वर्ष अगाडि नै उहाँले यो बाटोलाई चाहिँ पाउनुभयो हिजोअस्ति भर्खरै मैले उहाँलाई भेटेर गएको प्रार्थना गरिदिनु नानी मेरो लागि भन्नुहुन्थ्यो म एउटा इलाम फिक्कलको मान्छे कन्याम जानुभएको होला तपाईँहरूको त्यो त्यो ठाउँमा अनि हामी आउँदै जस्तो भर्खरै भेट्दा प्रार्थना गरिदिनु नानी खुसी अनुहार खुसी अनुहार अनि उहाँले चाहिँ परमेश्वरको त्यो बाटोलाई भेटेको हुनाले उहाँ ढुक्क हुनुहुन्थ्यो है त्यस कारण आज हामी किन यो भरोसाको साथमा उहाँलाई भेट्छौँ फेरि भन्ने किन यहाँ छोड्दैछौँ भन्दाखेरि उहाँले त्यो बाटोमा भएर उहाँ पिताको काखमा हुनुहुन्छ त्यो पिताको घरमा हुनुहुन्छ अब त्यो घरमा चाहिँ हामी सधैँभरि रहन्छ यो संसारको घरहरू हामीले जुन छोड्नु सक्छ तपाईँले आज बडा बडा महलहरू बनाउनु भएको होला चाहे एउटा झुप्रोको बास हुनुहोस् पृथ्वीका मान्छेले यो संसारको घरलाई दिन छोड्नुपर्छ आमाले धेरैवटा घर फेर्नु भयो होला तर आज उहाँ आफ्नो अनन्तको घरमा फर्किनु भएको छ त्यसैले आज मान्छे चाहिँ आफ्नो अनन्तको घरमा फर्किन्छ कि हुन्छ कति परदेशहरू हुन्छ नि त्यसमा घर बिर्सेको हुन्छ पहिला हाम्रो नेपालबाट नागाल्यान्ड कोइलाखानीतिर जान्थ्यो सिक्किमतिर जान्थ्यो उनीहरू परदेश गएर आफ्नो घर बिर्सिन्थ्यो त्यहाँ गएर कतिजना पछि एउटा मलेसिया गए उनीहरूले आफ्नो घर बिर्सेको छ त्यहाँनिर कोही मान्छेले युरोप पछि आफ्नो घर बिर्स्यो तर एक दिन उनीहरू नेपाल आउँछ त्यसरी नै प्रियहरू मान्छे एक दिन यो संसार आफ्नो छोडेर यो घर यो छोड्नुपर्छ यो आफ्नो घरको अन्तमा यसलाई याद दिलाउँछ जब मृत्यु आउँछ मृत्युले भन्छ छोरी छोरा तिम्रो घरमा त्यतिखेर तपाईँले आफ्नो सम्पत्ति आफ्नो ब्याङ्क ब्यालेन्स आफ्नो बिल्डिङ त्यतिखेर लानुहुन्न यस कारण यो संसारको एउटा महान राजा द ग्रेट एलेक्जेन्डर भन्ने मान्छे जसले संसारमा धेरैवटा भूभागमा आफ्नो आधिपत्यले जमाउन सफल भएको थियो त्यो मान्छेको मृत्युमा एउटा रोचक कुरा छ उसले आफ्नो कफन बक्स यसरी नै बनाउन लगायो तर उसले भन्नु भाग मेरो कफन बक्सको दुईपट्टि दुलो पार्दिनँ अनि हात चाहिँ बाहिर खुला राख्दिनँ र मलाई एकपल्ट सहर परिक्रमा गराएर मलाई अन्त गरिदिनु राजाले भने उसका भारदारहरूले माने किनभने त्यसको कारण बुझेन तर उसको एउटा डायरी मैले फुटनोट लेखिरहेको रहेछ मैले संसार जितेँ तर आज म जित्न जाँदैछु कि त सत्य यही हो तपाईँको लागि आज तपाईँ ठुलो ठुलो मान पदमा हुनुहुन्छ तपाईँ धेरै धेरै सम्पत्तिको मालिक हुनुहुन्छ तपाईँसँग हजारौँ रोप्ने जग्गाहरू छ तपाईँसँग अरबौँ रुपियाँ पैसा छ तर तपाईँ जब मर्नुहुन्छ नि तपाईँले लगाएको घर खोलिनेछ तपाईँको औँठीहरू फुकालिनेछ तपाईँको नत्था खोलिनेछ तपाईँको घाँटीमा ल्याएका सिक्रीहरू खोलिनेछ तपाईँलाई रित्तो पारिनेछ किनभने परमेश्वरको वचनले भन्छ उपदेशक पुस्तक 5:15 तिमी जस्तो आमाको गर्भबाट नाङ्गो आएको थियो नि याद गर तिमी नाङ्गो जानुहुन्छ आफ्नै आमाको गर्भबाट जसरी त्यो निस्केर आयो जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन आज आमाले आफ्नो जीवनकालमा के कमाउनु भयो अहिले उहाँले धेरै छोराहरू धेरै छोरी आज कोही छ छोरा उहाँसँग जाने कोही छ कुनै छोरा छ उहाँलाई आमा त्यत्रो सम्पत्ति गरेर तिमीलाई त्यो 5 तोला सुन चाहिँ हालिदिन्छु भनेकै छ न कोही छ उहाँले जिन्दगीमा हरेक चिज कमाउनु भयो तर हेर्नुहोस् आज उहाँलाई यहाँ खाली रित्तो च्यान्नु हाल्नुहोस् उहाँले त्यस कारण यो संसारमा मान्छेले यो तितो सत्यतालाई बिर्सिन्छ कि म पृथ्वीमा एकदम रित्तो आएको रित्तो फर्केर जानुपर्छ तर आज परमेश्वरको वचन यसकारण यो कुरा भन्छ हेर तिमीले यो संसारलाई छोड्नुभन्दा अगाडि नि यो पृथ्वीलाई तिमीले त्याग्नुभन्दा अगाडि नि तिम्रो सृष्टिकर्तालाई याद गर है सम्झना गर है किनभने तिमी त्यहाँ जानुपर्छ उपदेशक 11:12 साथ एक पत्नी भन्छ हेर तिमी मृत्युमा जानुभन्दा अगाडि आफ्नो सृष्टिकर्ताको सम्झना गर तपाईँ र मलाई सृष्टि गरेर सम्झना गर्नुपर्छ गर्नुहोस् त अनि आफ्नो जवानीका दिनहरूमा
ती खराब दिनहरू आउनु भन्दा पहिले खराब दिन आउनु भन्दा पहिले ती वर्षहरू नजिकै आउनु भन्दा अघि नै त्यो वर्षहरू नजिक आउनु भन्दा पहिले जुन घडी तिमीले भन्ने छौ जुन घडी तिमीले भन्ने छौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर तिमीले सम्झ भन्छ सम्झना गर तिमीलाई जसले धुलोको भूमिको धुलोबाट माटोबाट बनाउनु भयो जसले तिमीलाई जीवनको सास आत्मा दिनुभयो नि त्यसलाई सम्झना गर किनभने पृथ्वीमा तिमी एक दिन यो सबै कुराहरू छोडेर शून्य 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 फर्किरहेको छ त्यसैले गर्दा यही सत्यतालाई हामी स्वीकार गर्दै हाम्रो प्रिय आमालाई अब हामी माटोबाट विदा गर्छौँ किनभने यसको सुरुवात नै माटोबाट भयो त्यस कारण पृथ्वीमा आज हामी यदि हामीले हाम्रो सत्यतालाई खोज्दै गयौँ भने हाम्रो मानव इतिहासको कुरालाई हामीले खोज्दै गयो भने त्यसले विज्ञानले अर्को तथ्य कुराहरू बोल्ला तर परमेश्वर वचनले चाहिँ भन्छ तिमी माटो हो तिमी माटो तर तिम्रो आत्मा चाहिँ स्वर्ग हुन त्यसैले तपाईँ र म पनि आज तयार हो जसरी हाम्रो आमा तयार अनि एउटा अचम्मको कुरा चाहिँ के हो भने उहाँले उहाँ हिजो अस्ति भर्खर साह्रो हुनु गयो भनेर खबर आयो मलाई पनि हाम्रो यहाँ जेरुसा बहिनीले खबर पठाउनु भयो तर दाजु हाम्रो आमा अचम्म भयो उहाँ त फेरि तगडा हुनुभयो अनि उहाँले त भन्दै हुनुहुन्छ म त शनिबारसम्म बाँच्छु भन्दै हुनुहुन्छ भनेर अचम्म तिन दिन अगाडिको कुरा म शनिबारसम्म बाँच्छु भन्नुभयो म छक्कै परेँ भएर साँच्चै नै शनिबारको राति खबर आयो आमा त जित्नु भएन कस्तो अचम्मको कुरा कुरो आज यो संसारलाई छोड्दाखेरि उहाँले कस्तो ढुक्कसँग भन्नुहुन्छ म जाँदैछु अब म जाँदैछु कि तपाईँ यस्तो प्रकारले त्यो ढुक्कको साथमा संसार छोडेर जान सक्नुहुन्छ तपाईँले आज आमाको चेहरालाई एकपल्ट हेर्नुहोस् उहाँ सुतेको जस्तो छ कति एउटा उज्यालो अनुहारमा संसार छोड्दैछ तर यो पृथ्वीमा मान्छेलाई मृत्युसँग डर लाग्छ मर्नु नपरे पनि हुन्थ्यो भनेर मान्छे कहालिन्छ मृत्युसँग तर याद गर्नुहोला जसले आफ्नो जीवनको वास्तविकतालाई बुझेको छ जसले जीवनको अन्त्यलाई बुझेको छ जसले जीवनका सुरुलाई बुझेको छ उसले यो संसार छोड्दा हाँसी हाँसी खुसीसँग संसारबाट बिदा गर्छ यस्तो जिन्दगी आज तपाईँलाई मेरो परमेश्वरले दिनुहुन्छ यसै कारण आज तपाईँहरू जति उपस्थित हुनुहुन्छ यो मृत्युमा तपाईँ आउनुभयो यो शोक परिवारलाई शोकित परिवारलाई सान्त्वना दिन आउनुभयो यो आज यो गव्यहाटमा आएर तपाईँ यहाँनिर उहाँलाई मृत्यु दिन आउनुभयो तर यो सत्यतालाई चाहिँ बुझेर जानुहोस् तपाईँ पनि माटो अनि त्यो माटोबाट बनाउने ईश्वर जसले तपाईँलाई आत्मा फुकिदिनुहुन्छ त्यो आत्मालाई सम्झना गर्नु चिन्नुहोस् खोज्नुहोस् अनि स्वर्गीयका लागि आफूलाई निश्चित गर्नुहोस् जब मान्छे कुनै ठाउँमा जान निश्चित छ अहिले तपाईँहरूमा आफ्नो घर जान हामी अतालिने निश्चित छौँ हामीलाई हाम्रो घर थाहा छ हामीलाई हाम्रो बाटो थाहा छ तर यदि कुनै प्रदेशमा हामी पुग्यौँ हामीलाई बाटो पनि थाहा छैन घर फर्किने ठाउँ थाहा छैन हामी अतालिन्छौँ के गर्ने यसै यस्तै प्रकारले प्रियहरू यो संसारबाट स्वर्गीय फर्किनु जुन मान्छे निश्चित छ नि त्यो ढुक्कै संसारमा जीवन बिताउँछ त्यस कारण परमेश्वरले तपाईँहरूलाई पनि यस्तो प्रकारको एउटा ढुक्कै प्रकारको एउटा शान्त प्रकारको मृत्यु परमेश्वरले तपाईँले पनि पाएको मैले पनि पाएको चाहना गर्नुहुन्छ त्यो स्वर्ग जो सबैको लागि उहाँले राख्नु भएको छ अनि त्यो चाहिँ साह्रै सुन्दर स्वर्ग त्यसैले उहाँका छोरीहरू छोराहरू नरुनुहोस् आमा त त्यो ठाउँमा बुझाउनु भएको छ एक्काइस अध्याय प्रकाशित भएको पढिदिनु चार पद त्यहाँनिर अब शोक छैन त्यहाँ रोदन छैन त्यहाँ मर्नु पनि पर्दैन त्यहाँ बिछोड छैन आज यो बिछोड हो हाम्रो तर स्वर्गमा बिछोड छ पढिदिनुहोस् त अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनु हुनेछ अनि मृत्यु कहिले हुने छैन न त शोक रुवाई न कहिले पीडा नै हुनेछ किनकि पहिलेका कुराहरू बितिसकेका छन् कस्तो मिठो कुरा परमेश्वरले आज आफ्नो छोरीलाई आफ्नो काखमा छोरी तिमीले संसारमा धेरै दुःख गर्यो अब तिमीले यहाँ आऊ उसको आँसु पुसिदिनु भयो है सायद आज हामी घरका छोराछोरीले हाम्रो बाबुआमाको कतिपल्ट आँसु देख्दैन लुकेर रुन्छ हाम्रो बाबुआमाहरू कतिपल्ट छोराछोरीलाई आँसु देखाउँदैन कतिपल्ट म ठिकै छु भन्छ तर परमेश्वरले उहाँका प्रत्येक खसाएको आँसु देख्नुहुन्छ उहाँले भोगेका प्रत्येक दुःख भोगाएको आज परिचयमा हुनुहुन्छ परमेश्वर त्यसैले उहाँले भन्नुहुन्छ उहाँलाई राति 9 बजे भन्नुभयो परमेश्वर अस्ति छोरे अब संसारको दुःख तिमीले सक्यो उहाँलाई अब त्यो सुख त्यो आनन्दको ठाउँ जहाँ शोक छैन जहाँ रुवाई छ कस्तो त्यो एउटा आशिषित जग्गा हो त्यो त्यस कारण स्वर्गीय त्यस्तो ठाउँ हो त्यस कारण त्यो जग्गामा आमाले प्रवेश गरेको कारणले अब हामी उहाँको लागि रुनु कराउनु तडपिनु विलाप गर्न आवश्यक छैन र उहाँका छोराहरूले त
तपाईले अब उहाँलाई स्वर्ग पुर्याउनु पर्दैन वहाँ आफैले त्यो बाटोलाई पाउनुभयो यसकारण परमेश्वरले तपाईलाई पनि त्यो आशिष दिन चाहनुहुन्छ आज तपाईको आमाले तपाईलाई अब स्वर्गमा पर्खिँदैछ के तपाई आफ्नो आमालाई भेट्न चाहनुहुन्छ छोराहरू छोरीहरू भेट्न चाहनुहुन्छ आमाको बाटोमा नत्र भने तपाईँ त्यो बाटोमा आउन सक्नु तपाईँले संसारिक धेरै प्रकारका कर्मकाण्ड गरेर आमालाई स्वर्ग पुर्याउनु पर्दैन तपाईँले एउटा संसारमा साधारण उदाहरणलाई हेर्नुहोस् मैले हत्या गरेँ मैले आज ब्याङ्क लुटेँ भने नि मलाई पक्रिन्छ पुलिसले जेलमा बस्नुपर्छ मेरो छोरा मेरो बाउ बस्नु पर्दैन स्वर्गमा जसले पाप गरे त्यही नै नरकमा जाने त्यसैले आज परमेश्वरको राज्यमा एउटाले पाप गर्छ अर्कोले स्वर्ग पुर्याइदियो भनेर परमेश्वरलाई आज धर्म कर्मको घुस हामीले दिइरहनु पर्दैन त्यस कारण त्यो निश्चयतामा आज हामी आउनु चाहिँ हाम्रो लागि एउटा जरुरी छ त्यस कारण परमेश्वरको वचन अनुसार अब यो माटो हो हामी माटोमा मिलाउँछ उत्पत्ति 3:19 आखिरमा भन्छ तिमी माटोबाट निकालिएको थियो तिमी माटो हो माटोमा तिमी माटोमा नफर्कुन्जेल किनकि तिमी यसैबाट निकालिएका हो यसैबाट निकालिएका हो तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ किनभने तिमी माटो हो तिमी माटो हो र तिमी माटैमा फर्किजानेछौ मान्छेको अन्त्य हो माटो यसकारण माटो यसकारण हामीले किन गाड्छौँ किन दफन गर्छौँ मान्छे माटोबाट यसलाई माटो दिनुपर्छ तपाईँलाई म शमशान घाटमा यदि जलाउनै गर्नु मट्टी दिन्छु भन्छ अन्त आगो होइन उहाँलाई माटो दिनुपर्छ यसैले हामीले मट्टी दिएर ससम्मानपूर्वक उहाँलाई माटो दिनुपर्छ तर एक दिन उहाँसँग हाम्रो भेट्ने एउटा भेट र पक्का आशा गर्छ प्रभुले सहायता गरेका म भित्र हृदयदेखि धन्यवाद दिन्छु तपाईँहरू दुःख गरेर यहाँसम्म आइदिनु भयो आमालाई बिदा गर्नुको लागि अब यहाँ आएर यहाँ आमालाई बिदा गरेर त्यत्तिकै नगइदिनु होला त्यहाँ केही खाजा अलिअलि ल्याएको छ त्यो पनि लिएर खाएर गइदिनु होला अनि म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु हाम्रा महान सामर्थ्य दयालुको धन्यवाद चाहन्छौँ अब माटोको शरीर माटैमा मिलाउनु परेको छ त्यतौ अब तपाईँले सहायता गरिदिनुहोस् भने अब अन्तिम श्रद्धाञ्जली हृदयबाट गएको छौँ प्रभु यसमा आश्वासन ग्रहण गर्नुहोस् प्रभुको स्वर्गीय बोलावटमा छुटिन्छौँ हामी आज यहाँ प्रभुको स्वर्गीय बोलावटमा छुटिन्छौँ हामी आज एक दिन हामी प्रभुको
परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह पवित्र आत्माको सहभागिता प्रभु यीशु मसीहको पवित्र रक्तले चिनेका छोराछोरीको साथमा यहाँ सहभागी भएकाहरूको साथमा आजदेखि उसो सदा सर्वदा एकैनाश भइरहनु हारेकाहरूलाई विजयको सन्देश मरिरहेकाहरूलाई जीवनको सन्देश मानवद्वारा ईश्वरीय सन्देश यो हो मैसेज अफ गॉड टीवी जसरी मानिसको लागि एकचोटि मरण निश्चित छ जसरी आज हाम्रो वृद्ध आमा उहाँ बित्नु भयो आज त्यसरी नै तपाईँहरूले पनि एक दिन आज बित्नेछौँ मर्नेछौँ तर मित्रहरू आज तपाईँले यो मृत्युपछि तपाईँको न्याय हुने कुरालाई यदि तपाईँले थाहा गर्नुभएको छैन भने आज तपाईँले सुनिराख्नुहोस् प्रभु यीशु ख्रीष्टले उहाँले भन्नुभएको छ मानिसको निम्ति एकचोटि मरण अनि त्यसपछि चाहिँ न्याय राखिएको छ तपाईँले संसारमा जन्मेदेखि मृत्युकालसम्म गर्नुभएको हरेक असल होस् या खराब कुराको न्याय परमेश्वरले तपाईँलाई गर्नुहुनेछ यदि उहाँको न्याय आसनमा तपाईँ दोषी पाइनु भए तपाईँको आत्माले स्वर्ग जाने छैन तपाईँको छोराले तपाईँको नातिले तपाईँको साखा सन्तानले धर्म कर्म गरिदिएर तपाईँले पापबाट मुक्ति पाउन सक्नुहुन्न तर प्रभु यीशु ख्रीष्टको रगतले आज तपाईँलाई पापबाट मुक्ति दिन सक्दछ यो वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य छ कि यीशु ख्रीष्ट यस संसारमा पापीहरूलाई मुक्ति दिन आउनुभयो